Vamos. भाइहरूले मलाई चाहिँ भनि आउँथे त्यति याद गरेको थिएँ तर उहाँहरूले चाहिँ यस्तो यस्तो भुत्ताहरूको भयो भन्ने कुरा गर्दा हुन्छ नि त गरौँ भन्ने कुरामा आएर उहाँहरूको मैले जब किचनमा ऊ हेर्दा साह्रै दुःख लाग्यो मैले चाहिँ तुरुन्तै गर्नुपर्छ भनेर चाहिँ हामी र सुरु गरौँ भनेर चाहिँ एउटा दुईजना हाला हुँदा त्यो त्यहाँबाट सुरु भएको त्यो काम चाहिँ आज आएर सम्पन्न भएको छ। दिनरात 24 घन्टा ड्युटी गर्नुहुन्छ त्यहाँ सुत्ने ठाउँ त किचन हेर्दा साह्रै नै मेरो चाहिँ मनले चाहिँ एकदमै नरमाइलो लाग्यो। उहाँहरूले किचन हेर्दाखेरि उहाँहरू एउटै बेडमा लाइन लगाएर सुत्दाखेरि पालो पालो सुत्नु हुँदो रहेछ त्यो ड्युटी गर्ने उठेर गएपछि अर्को सुत्ने त्यसले गर्दाखेरि त्यसलाई गरौँ त भन्ने कुराले हामीले पहिला कन्टेनरको ट्राई गरौँ 4 लाख कति भन्ने त्यो ल्याएर हामीले कन्टेनर त्यो तारले गर्दा ल्याउनु सक्दैन होइन त्यो नपुगौँ गऱ्यौँ यसलाई एउटा सानो बनाउँ भन्दै सुरु गरेको आज सम्पन्न भएको छ र आज बहुत खुसी लागेछ। भरेदेखि त राम्रो किचनमा बसेर राम्रो ओछ्यानमा छुट्नु पाउनुहुनेछ र साथसाथै हामीले त यहाँहरूलाई हामीले सक्ने हाम्रो तर्फबाट गऱ्यौँ र हामी के अपेक्षा गर्छौँ भने यहाँहरूले पनि हुन त तपाईँहरूको एउटा सानो समूह छ 7 जनाको मात्र कोही छ तैपनि बेलुका चाहिँ जुन अहिले चाहिँ यो पानी तानी मिसिन चाहिँ एकदम धेरै कोडामा चोरी हुन थालेछ र त्यो ट्यापेहरूलाई समातेर ठुङ्गन नमिल्ने कुट्योभरि मर्ला भन्ने डर र यो खाते हुन्छ नि यो ब्याग बोकेर हुनेहरू दिनभरि हिँडी राति भएपछि आएर चोरिदिने छ मैले त्यहाँ 5-6 जनालाई समाते पनि र त्यसको लागि यहाँहरू बेलुका चाहिँ दुःख बिमारी पनि यसो आफ्नो एरियामा चाहिँ गस्ती गरी घुमिदिनु होला र अरू कुरा चाहिँ हामीले गर्नुपर्ने सहयोग र उहाँले र टोल विकासले गर्नुपर्ने सहयोग टोल विकास भनेर उहाँले गर्नुपर्ने सहयोग पनि हामी निरन्तर गर्दै जानेछौँ र यसरी नै हामी सहकार्य गरेर अब भविष्यमा के गर्ने कसरी जाने भन्ने कुरामा प्लानिङ गर्दै जाउँला र आज सानो कार्यक्रम भएको भएर यहाँहरू उपस्थित हुने सबैमा एक्चुली धन्यवाद दिँदै मेरो वक्तव्य सुनाउँछु। हस् एउटा भवन निर्माण गर्दै भन्दा म आभार प्रकट गर्न चाहन्छु र यस्तै सहकारी भोलिको दिनमा पनि अपेक्षा राख्दै चाहिँ अब सबैको सहकारीमा यहाँको प्रहरी कार्यहरूलाई चाहिँ सबैले सहयोग गरिदिनु होला म सबैलाई आह्वान गर्दै सानो मेरो भनाइ यही भन्दै जान्छु। हस् थ्याङ्क यू। हेर्दै झगडा चोर त बिग्रिगेको थियो अब हामीले रिक्वेस्ट गर्दा हामी प्रहरी पिटिआर हामी सफल भयौँ र क्रमै हामी बिस्तारै भवनहरू पनि बनाउँदै आयौँ र झन्डै 1 महिनाको त्यो अब एक वर्ष अगाडि एउटा तार चुडिएको थियो कि यहाँबाट तार चुट्दाखेरि हामीलाई के डर भन्ने इनकेस त्यो तार झरेर यदि त्यो हाम्रो त्यो डोमेट्रीमा पऱ्यो भने सबै चिहाल्नुहुन्छ त्यसपछि हामी बसौँ सल्लाह गरौँ किन हामी एउटा त्यो गीत नबनाउने भन्ने हिसाबले हामी रिक्वेस्ट नै हामी वडा अध्यक्षज्यूलाई गरौँ। वडा अध्यक्षज्यूको तर्फबाट मेयर साहबलाई कुरा गर्नुभयो र बिचको वडा अध्यक्षज्यूले पनि हामीलाई सहयोग गर्नुभयो र बाँकी फाइनेन्सियल सपोर्ट चाहिँ हामी वडा हामी टोलबाट लगाएर हामी बनाउने यो कम्प्लिट गऱ्यौँ। हामीले उहाँहरूलाई सहयोग राखेका छौँ उहाँहरूले पनि एउटा शान्ति टोलमा शान्ति सुरक्षा गर्नकोलाई आफ्नो कर्तव्य पुरा गर्नलाई यो ठुलो सहयोग होला भनेर हामीलाई मलाई लागेको छ